नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म दिपा दहाल तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ हेरौं आजका मुख्य समाचारहरु राष्ट्रपति रामचन्द्र पौडेलले लामो समय संसद चल्न नसक्दा जनतामा नैराश्यता बढ्ने बताउनु भएको छ संसदको जारी गतिरोध बारे सभामुख र राष्ट्रसभा अध्यक्षसँग शुक्रबार शीतल निवासमा छलफल गर्दै राष्ट्रपतिले दलहरूलाई विश्वासमा लिएर संसद खुलाउनका लागि आवश्यक पहल गर्न आग्रह गर्नुभयो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक साउन 29 गतेसम्मका लागि स्थगित भएको छ शुक्रबार दिउँसो बसेको बैठकको सुरुमै एमाले सांसदहरू उठेर विरोध गरेपछि सभामुख देवराज घिमिरेले एमाले सांसद ज्वाला कुमारी शाहलाई बोल्न समय दिनु भएको थियो शुक्रबार 11 बजे बसेको बैठकमा तस्करीको सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्दै प्रमुख प्रतिपक्षी दलले बैठकमा अवरोध गरेको हो एमालेले गरेको बैठक अवरोधको विरोधमा सत्तापक्षका सांसदहरू पनि उभिएका थिए बैठकको आकस्मिक समयमा सांसदहरूले आफ्नो भनाई राखेपछि बैठक अवरुद्ध भएको थियो काङ्ग्रेस संसदीय दलको बैठकका साथ एजेन्डा तय भएको छ शुक्रबार नयाँ बानेश्वरस्थित संसद भवनको लोत्से हलमा बसिरहेको बैठकमा सात एजेन्डा तय भएको हो जसअनुसार संसदको अवरोध खुला हुने संसदमा विचाराधीन र प्रस्तुत हुनुपर्ने आवश्यक विधेयकबारे छलफलको एजेन्डा तय गरिएको छ नेपाली काङ्ग्रेसका सांसदहरूले संसदको गतिरोध अन्त्य गर्न पार्टीले पहल लिनुपर्ने बताएका छन् शुक्रबार बसेको संसदीय दलको बैठकमा बोल्ने अधिकांश सांसदहरूले संसदमा गतिरोध उत्पन्न हुँदा जनजीविकाका सवालहरू ओझेलमा परेको भन्दै गतिरोध अन्त्यका लागि सभापति देउवालाई अग्रसरता लिन सुझाव दिएको प्रतिनिधि सभा सदस्य समेत रहनुभएका नेता प्रदीप पौडेलले जानकारी दिनुभयो नेपाली काङ्ग्रेस संसदीय दलले आफ्नो पार्टीका सांसद सुनिल शर्मा पक्राउ अनुचित र आपत्तिजनक रहेको ठहर गरेको छ शुक्रबार बसेको सो पार्टीको संसदीय दलको बैठकले सांसद शर्मा पक्राउ अप्रत्याशित र आपत्तिजनक रहेको ठहर गरेको हो राष्ट्र स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले सदन अवरोध भएको समयको कुनै पनि सेवा सुविधा नलिने भएका छन् रासोपा अध्यक्ष समेत रहनुभएका संसदीय दलका नेता रवि लामी छानेले सभामुख देवराज घिमिरेलाई अवरुद्ध संसदको समयको कुनै पनि सेवा सुविधा पार्टीले नलिने जानकारी गराउनु भएको हो जनता समाजवादी पार्टीले गौर हत्याकाण्डबारे सर्वपक्षीय उच्च स्तरीय छानबिन समिति गठन गरी सत्य तथ्य बाहिर ल्याउन माग गरेको छ साथै सो पार्टीले पछिल्लो पटक सरकार र गौर हत्याकाण्डका पीडितहरूबीच भएको सम्झौतालाई रहस्यमय भनेको छ सांसद सुनिल शर्मालाई म्याद थपका लागि सरकारी वकिलको कार्यालय काठमाडौँमा लैजाने क्रममा तनाव भएको छ काङ्ग्रेस नेता समेत रहनुभएका सुनिल शर्माका समर्थक र प्रहरीबीच धकेलाधकेलका साथै तनावको स्थिति बनेको हो समर्थकहरूले सुनिलमाथि दुर्व्यवहार भएको भन्दै नाराबाजी गरेका थिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओरिजिनल शिक्षा ऐनको ठाउँमा केही डुप्लिकेसन विषय पनि भेटिएको बताउनु भएको छ मन्त्री परिषदबाट शिक्षा ऐन पारित गर्ने क्रममा यस्तो फेला परेको भन्दै उहाँले यसलाई सच्याएर संसदमा पेश गरिने बताउनुभयो भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नेपाली सेनाले हाल बनाइरहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक किन फास्ट रूपमा बन्न सकेन भन्दै प्रश्न गर्नुभएको छ शुक्रबार मन्त्रालयमा सडक विभागका महानिर्देशक सुशील बाबु ढका लगायत राष्ट्र गौरवका आयोजनाका प्रमुखहरूलाई निर्देशन दिने क्रममा मन्त्री ज्वालाले सेनाको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो अब प्रदेश समाचार कोशी प्रदेशमा जनता समाजवादी पार्टी जसपाबाट एकमात्र सांसद रहनुभएकी निर्मला लिम्बू स्वास्थ्य मन्त्री बन्नुभएको छ उहाँलाई प्रदेश प्रमुख परशुराम खापुङले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो कपन सात तले क्षेत्रका स्थानीयले चखुन्जा खोला खोल्न माग गर्दै प्रदर्शन गरेका छन् शुक्रबार उनीहरूले खोला मिचेर घर टहरा बनाउँदा बाढीले दुर्घटना निम्ति आएको भन्दै छोपिएको र पुरिएको खोला खोल्न माग गर्दै प्लेकार्डसहित प्रदर्शन गरेका हुन् बागमती प्रदेशमा लम्पी स्किन रोग विरुद्ध सप्ताहव्यापी खोप अभियान सुरु गरिएको छ बिहिबारबाट सुरु भएको खोप अभियान अन्तर्गत प्रदेशका 13 जिल्लाका गाई भैँसीलाई लम्पी स्किन रोग विरुद्ध खोप लगाइएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ डेङ्गुको संक्रमणबाट एकजनाको मृत्यु भएको छ मृत्यु हुनेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 12 एक पुरुष रहेका छन् स्वास्थ्य कार्यालय चितवनका सूचना अधिकारी राम केसीका अनुसार 41 वर्षीय पुरुषको उपचारको क्रममा बिहिबार चितवन मेडिकल कलेजमा मृत्यु भएको हो
शंखुवासभा जिल्ला कारागार खाँदबारीमा भएको घटनाको अनुसन्धानका लागि 10 प्रहरी सहित 15 जनालाई नियन्त्रणमा लिएको छ। कारागारमा कुटपिटबाट शंखुवासभाको मादी नगरपालिका 5 का कैदी 19 वर्षीय विनोद तोलङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बोलामीको बुधबार बिहान मृत्यु भएको हो। दाङको तुलसीपुर प्रहरीले मोटरसाइकल र स्कुटी चोरी गर्ने समूहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। विभिन्न मितिमा मोटरसाइकल र स्कुटी चोरी गर्ने 6 जनालाई पक्राउ गरी तुलसीपुर इलाका प्रहरी कार्यालयले पत्रकार सम्मेलन गर्दै उनीहरूलाई सार्वजनिक गरेको हो। अब आर्थिक समाचार। सरकारले 8 वर्ष लामो अवधिमा 10 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने भएको छ। केन्द्रीय ब्याङ्क मार्फत विकास ऋणपत्र 2088 खज जारी गर्दै सरकारले उक्त ऋण उठाउने भएको हो। शुक्रबार सूचना प्रकाशित गर्दै राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था, गैर ब्याङ्क वित्तीय संस्था, बिमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकहरूलाई ऋणपत्रमा लगानी गर्न आह्वान गरेको हो। सर्वाधिक विश्वसनीय स्मार्टफोन ब्रान्ड रियलमीले पोखरामा आफ्नो चौथो सर्भिस सेन्टर खोलेको छ। पोखरामा बढ्दै गइरहेको आफ्नो ग्राहक सङ्ख्यालाई ध्यानमा राख्दै उनीहरूलाई गुणस्तरीय आफ्टर सेल्स सर्भिस प्रदान गर्ने उद्देश्यले यस सेवा केन्द्र खोलिएको रियलमीले जनाएको छ। सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेड र बुटवल स्थित चौराहा हस्पिटल बीच सिटिजन्स ब्याङ्कका ग्राहकहरूलाई विशेष छुट दिने समझदारी पत्रमा हस्ताक्षर भएको छ। सो समझदारी पत्रमा हस्ताक्षर पश्चात सिटिजन्स ब्याङ्कका कार्डवाहक ग्राहकहरूले चौराहा हस्पिटलमा 10% आकर्षक छुट पाउनेछन्। अब अन्तर्राष्ट्रिय समाचार। नर्वेमा ह्याम्स नामक आँधीपछि आएको बाढीले जनजीवन अस्तव्यस्त बनेको छ। राजधानी ओस्लोबाट करिब 150 किलोमिटर उत्तर पूर्वमा रहेको ब्रास्केरिड फसको बाँध फुटेसँगै नर्वेको सबैभन्दा लामो नदी ग्लोमामा बाढी आएको हो। बाढीका कारण नर्वेमा 4,000 भन्दा बढी संरचना ध्वस्त पारेको छ। भारतपछि अब रुसले पनि चन्द्रमाका लागि लुनार मिसन लुना 25 प्रक्षेपण गरेको छ। रुसले 47 वर्षपछि आफ्नो रकेट पठाएको हो। लुना 25 मस्कोबाट 5,500 किलोमिटर पूर्वमा रहेको अमुर ओब्लास्टको भोस्टोनी कोस्मोड्रोमबाट प्रक्षेपण गरिएको थियो। भारतको चन्द्रयान 3 अघि रुसको लुना 25 चन्द्रमामा पाइला राख्ने बताइएको छ। टर्कीको दक्षिणी क्षेत्रमा बिहिबार राति 5.3 म्याग्निच्युडको भूकम्प गएको हो। मिडिया रिपोर्टका अनुसार भूकम्पका कारण धेरै भवनमा क्षति पुगेको छ भने 23 जना घाइते भएका छन्। भूकम्पको केन्द्रबिन्दु मलात्या प्रान्तको येसिलुरट सहरमा रहेको जनाइएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी T20 महिला विश्वकप क्रिकेटको एसियाली क्षेत्रको छनौट प्रतियोगिता खेल्न राष्ट्र टोलीको घोषणा गरेको छ। क्यानले रुबिना छेत्रीको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको हो। घोषी टोलीमा सीता राणा मगर, इन्दु वर्मा, बिन्दु रावल, कविता कुँवर, कविता जोशी, पूजा महतो, सम्झना खड्का, ईश्वरी विष्ट, काजल श्रेष्ठ, रुबी पोदार, अप्सरी बेगम, अस्मिना कर्माचार्य र खुसी डङ्गोल रहेका छन्। महिला विश्वकप फुटबलको प्री क्वार्टर फाइनल खेलका क्रममा गरेको गल्तीका कारण इङ्ल्यान्डकी लाउरेन जेम्सले क्वार्टर फाइनल खेल खेल्न नपाउने भएकी छिन्। इङ्ल्यान्ड र कोलम्बिया बीच शनिबार हुने क्वार्टर फाइनल खेलमा स्ट्राइकर जेम्स अनुपस्थित रहनेछिन्। स्पेन 9 महिला विश्वकप फुटबल प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। प्रतिस्पर्धात्मक क्वार्टर फाइनल खेलमा शुक्रबार बलियो नेदरल्यान्ड्सलाई 2-1 गोलले हराउँदै स्पेन सेमी फाइनलमा पुगेको हो। रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि ratopati.com पढ्दै गर्नुहोला, रातोपाती टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।